लुगा सुगा लगाएर हिँडेको छु होइन, सर्ट प्यान्ट लगाएर. आज चाहिँ किनकि दुःखको दिन, सकाको दिन हो नि त. आज चाहिँ मेरो बर खुसीको दिन भन्दा नि चाहिँ मैले त्यत्रो पैसा स्पेन्ड गरेर पढेको थिएँ अनि म ग्रेजुएट भइसकेँ गाइजहरू. आज चाहिँ मेरो सर्टिफिकेट लिने दिन हो. त्यस्तो प्रोग्राम, ठुलो प्रोग्राम त हुँदैन हाम्रो युनिमा होइन, किनकि हामी ब्याचलर मात्र हो. ब्याचलर त्यति वास्ता गर्दैन क्या हाम्रो युनिभर्सिटीमा. पिएचडी मास्टर र पिएचडीले अलिक सम्मान छ, तर ब्याचलर त्यति सम्मान छैन. सो नर्मल यतिकै हामीहरूले प्रोग्राम गर्न आँटेको, त्यस्तो केही हुँदैन. सो गाइजहरू लेट्स सी है अब के हुन्छ. केटाहरू सबै जोसेर आउँदैछ. सो दिस इज माई आउटफिट है. आज चाहिँ यस्तो लगाइदिएको छु होइन, अब सर्ट लगाउनु परिहाल्यो. आज हल्का दुई चारवटा फोटो खिचिदिउँ भनेर राम्रो होइन, किनकि यो भने एचिभमेन्ट टाइप के हो नि त मेरो लागि त, किनकि मैले त्यत्रो दुःख गरेर पढेर ग्रेजुएट भइरहेको छु नि त. सो लेट्स सी अब गएर कलेजमा हल्का रमाइलो गर्छु. गर्मी छ है, गर्मी भएर यो ज्याकेट मन लाग्छ यो कोट टाइपको हो, तर अलिक पातल खालको कोट हो होइन, ज्याकेट भन्दो रहेछ, ज्याकेट लिएको छु. सो एकछिन एकदिन फोटोहरू खिच्ने बेला चाहिँ लगाइन्छ होला. लेट्स सी आज कलेजको इन्भाइरोमेन्ट कस्तो छ, गएर हेर्नुपर्छ त गाइजहरू. म चाहिँ युनिभर्सिटी आइपुग्छु है गाइजहरू, अनि अर्जुन आइसकेको छ. व्हाट्सअप म्यान, व्हाट्सअप. गाउन लिनुको लागि यत्रो लामो लाइन बस्नु. कस्तो टाइम लाग्यो लैजा गाइस. गाउन चाहिँ लिदिएँ मैले होइन, केटाहरू चाहिँ पढाएँ हामी सर्टकटको भयो झन् होइन. गाइसहरू भिजोक्यो हेर्नु है, ग्रेजुएसनको दिनमा पनि यस्तो भिजोक भइरहेछ कि कहिले कहाँ दौडिनुपर्छ, कहिले कहाँ दौडिन्छ. प्रोग्राम नगर्दैन युनिभर्सिटी अलिक गाह्रो भएको. हाम्रो ब्याचलर चाहिँ अब्बर हेप्दो रहेछ. सो गाइसहरू म चाहिँ अहिले सर्टिफिकेट लिनु गइरहेको छु होइन, सर्टिफिकेट पनि आफ्नो डिपार्टमेन्टमा जाने लिने त्यति मात्र रहेछ गाइसहरू. त्यो चाहिँ नराम्रो छ ब्याचलरमा होइन, अलिक कहाँ छ यो चाहिँ. त्यो सबै नेम नामहरू चाहिँ अनाउन्स हाम्रो यहीँ बोर्डमा हुन्छ. हुनु त यस्तो सुड्डो सुड्डोले पिएचडी गर्दो रहेछ गर्नु चाहिँ. अब जो डिपार्टमेन्ट चाहिँ जानु पऱ्यो, कुन फ्लोर हो, फोर्थ फ्लोर, फोर्थ फ्लोरमा गएर जानु पऱ्यो एक्चुली. यस्तो गर्मी छ कि एक्लै भएर पनि अलिक गाह्रो भयो. केटाहरूकै आइपुगेको छैन, केटाहरूलाई मैले सबले 12 बजेपछि बोलाइदिएको थिएँ नि त साथीहरूलाई चाहिँ, जसले गर्दा चाहिँ. अनि म यति चाँडो हुँदै चाहिँ, म त प्रोग्राम हुन्छ भनेर 12:30 बजेतिर बोलाएको. हलमा बस्दा गर्दा ढिलो हुन्छ भनेर, तर भएन. गाइजहरू फाइनली ग्रेजुएट पनि भइसक्यो, गाउन पनि लाउन आइरहेको छ गाइजहरू. बल्ल बल्ल यार मेरो साथी नभएर यहाँ मनिष बल्ल आइपुग्यो होइन, अब चाहिँ फोटो खिच्नु पऱ्यो भनेर एक्लै भइरहेको थियो नि त. सो गाइजहरू हाम्रो सर्टिफिकेट छ, यस्तो दान पारेर दिन्छ. ए झन्डै च्यातिन बस्दिनँ, यस्तो दान पारेर दिँदो रहेछ होइन गाइजहरू. तर के गर्नु, अलिकति के भयो क्या, हातीमा दियो कि मलाई. अनि लिएको मलाई डिपार्टमेन्टमा पनि मागेर मैले मैले नआउनु कि साथीले लेखेको राइटहरू दामीबाट फोन गर्छ. ल ल है त गाइजहरू, हामी चाहिँ अब रेडी भइसक्यौँ. अब सबै फोटोसोटो खिच्यौँ होइन, केटाहरू बसिरहेको छौँ. केटाहरू यति, हामी चाहिँ यति अहिले अरू पनि छ केटाहरू, तर उनीहरू चाहिँ ढिलो ढिलो गऱ्यो. हामी चाहिँ अलिक चाँडो चाँडो गऱ्यो नि त, अनि चाँडो चाँडो गरेर हामीले चाहिँ ट्याक्टो फोटोसोटो खिच्यो अरे. हामी चाहिँ निस्किदिन आँटिसक्यो, अब अरू आउँछ होला. अरू आएपछि फेरि एकछिन कन्टिन्यू गर्छ. ओ यस्तै हो गाइजहरू होइन, अब यस्तै हो. अब ल गाइजहरू, म चाहिँ युनिमा आइसक्यो, सब केटाहरू चाहिँ उपर भेला भइसक्यो होइन. सो गाइजहरू आज चाहिँ म साथीहरूसँग कुरा गर्छु होइन, के कुरा गरिन्छ. सो मेरो अगाडि चाहिँ मेरो साथी छ मनिष है. ल नमस्ते. मेरो अगाडि चाहिँ तिमी चाहिँ कोरियाको वान अफ दि बेस्ट युनिभर्सिटीबाट ग्रेजुएट भयो, तिमीलाई कस्तो एक्सपिरियन्स भइरहेको छ? 4-4.5 वर्ष पढियो है, हजुर, एकदमै दुःख गरियो, रातभरि काम दिनभरि पढियो, एकदम स्ट्रगल धेरै भयो, त्यही पनि आज यो पाइयो, एकदम ओभरचिज छ, एकदम खुसी लाग्छ. ए ओभर खुसी छ है एकदम. अनि अब आउने भाइ बहिनीहरूलाई के भन्न चाहन्छ?
भाइ बहिनीहरूलाई त के भन्नु र अब स्ट्रगल धेरै छ होइन अब बिचमै अब कलेजहरू ड्रप आउट गर्ने धेरै चलन छ यहाँ फरेनरहरूको त्यस्तो चाहिँ नगर्नु सकेसम्म स्ट्रगल गर्नु पढ्नु पढिसकेपछि बाटोहरू चाहिँ धेरै खुल्छ त्यही भन्न चाहन्छु अनि मैले अहिले बजारमा चाहिँ नयाँ हल्ला के छ भनेदेखि अब मार्च इन्टेक पछि अर्को इन्टेक छ नि सेप्टेम्बर इन्टेक त्यहाँ चाहिँ स्टुडेन्टहरू नेपालबाट स्टुडेन्टहरू जो जो आउँछ उहाँले उनीहरूले चाहिँ लेभल टू पास गर्नुपर्छ अरे यो चाहिँ तिमीलाई कस्तो लाग्यो सुनेर चाहिँ मैले पनि हिजो मात्रै थाहा पाएको यो कुरा हिजो मात्रै सुनेको थिएँ न्युज चाहिँ अब होइन अझैसम्म यो अफिसियल चाहिँ भएको छैन रे मैले पनि हल्ला चाहिँ सुनेको तर यदि त्यो भयो भने चाहिँ स्टुडेन्टहरूलाई नेपालमा ल्याङ्ग्वेज पढ्दा चाहिँ गाह्रो होला तर यहाँ आइसकेपछि धेरै नै एकदम सहज हुन्छ अब हामी जस्तो मान्छेहरूले पहिल्यै अब ल्याङ्ग्वेज नपढिकन कति पनि नजानिकन यहाँ अब हातको इसारामा काम गरियो त्यसले गर्दा धेरै दुःख पाइयो यदि लेभल टू पास गरेर आउने भने चाहिँ स्टुडेन्टहरूलाई चाहिँ धेरै सजिलो हुन्छ सजिलो हुन्छ है एकदम राम्रो डिसिजनै हो त यो त यो भनेको बेस्ट डिसिजन हो ल ठिक छ धन्यवाद है ल सो गाइजहरू उहाँको कुरा सुनिहाल्यो म अर्को साथीलाई पनि सोध्छु मनिष यो समाज दियो त सो मसँग अर्को साथी हुनुहुन्छ जो चाहिँ ग्रेजुएट हुनुभएको छ सेजोङ युनिभर्सिटीबाट अस्मितासँग एक दुईवटा क्वेसन सोध्छु अस्मिता तिमी चाहिँ कोरियाको वान अफ दि बेस्ट युनिभर्सिटीबाट ग्रेजुएट भइरहेछ तिमीलाई कस्तो फिल भइरहेछ कस्तो फिल भइरहेछ ओभर खुसी लागिरहेछ तिमीलाई अनि कोरियाको तिम्रो छोटो मिठो एक्सपिरियन्स सुनाइ छोटो मात्र लजाउनु पर्दैन ऊ चाहिँ लजा अर्को अर्को चाहिँ के भइरहेको छ अब आउने भाइ बहिनीलाई चाहिँ के भन्न चाहन्छु के भन्न चाहन्छु लजाउ उहाँ हाम्रो साथी चाहिँ लजाउनु भयो होइन अब केही छैन ल अनि अहिले एउटा कुरा हल्ला चलिरहेको छ नि बजारमा अब मार्च इन्टेक पछि सेप्टेम्बर इन्टेक छ नि सेप्टेम्बर इन्टेकमा जो जसले एप्लाई गर्नुहुन्छ उहाँहरूले चाहिँ लेभल टू पास गरेर आउनुपर्छ अरे उहाँहरू त्यो डिसिजन राम्रो हो कि नराम्रो राम्रो ल धन्यवाद धन्यवाद सो गाइजहरू सुन्नुभयो अहिले तपाईँहरूले हाम्रो साथीहरूको कुरा होइन म चाहिँ अर्को साथीलाई अर्को साथीसँग चाहिँ म कुरा गर्न चाहन्छु सो म चाहिँ अर्जुनसँग कुरा गर्छु है ल अर्जुन तिमी कोरियाको एउटा बेस्ट युनिभर्सिटीबाट ग्रेजुएट भयो तिमीलाई कस्तो फिल भइरहेको छ ठिकै रमाइलो भइरहेको रमाइलो फिल भइरहेको छ तिम्रो कोरियाको एक्सपिरियन्स कस्तो भयो त अहिलेसम्म अहिलेसम्म ठिकै छ एक्सपिरियन्स कस्तो हुने रमाइलो नै छ है अनि अहिले बजारमा के हल्ला छ भनेदेखि होइन पहिला सुरु तिमी नेपालबाट आउने नयाँ स्टुडेन्टहरूलाई के भन्न चाहन्छु चाहन्छु पढ गर हो अनि अहिले बजारमा हल्ला के चलिरहेको छ भनेदेखि अब नयाँ वर्षको सेप्टेम्बर इन्टेकदेखि चाहिँ लेभल टू पास गरेर आउनुपर्छ अरे ल्याङ्ग्वेज यो डिसिजन तिमीलाई कस्तो लाग्यो राम्रै हो तर नेपालमा चाहिँ अलिक स्टुडेन्टहरूलाई गाह्रो भयो भने यहाँ आएपछि राम्रो है राम्रो है ल गाइजहरू सुन्नु भइहाल्यो हाम्रो यो सबै स्टुडेन्टहरूको सुन्नु भइहाल्यो अरूहरू पनि छ होइन ओ मेरो साथी फुल त चाहिँदैन थियो नि साथी चाहिँदैन थियो नि यहाँ ल साथीले मलाई फुल पनि लिएर आइसक्यो होइन फुल त धेरै नै भइसक्यो होइन तिमी पनि छ बोक्नु नसकेर गाइसहरू सो धन्यवाद सो ओ नवीन के छ यार धेरै धेरै धन्यवाद ल ल मनिष यो नि सामान दिउँ ल म एक दुईवटा लिन्छु सो यहाँ मेरो अर्को साथी हुनुहुन्छ होइन मेरो मेरो अर्को साथी हुनुहुन्छ उहाँसँग चाहिँ हेलो सन्चय हुनुहुन्छ सो तपाईँ कोरियाको एउटा बेस्ट युनिभर्सिटीबाट ग्रेजुएट हुनुभयो हजुरलाई कस्तो फिल भइरहेछ एकदमै खुसी लागिरहेछ एकदम गर्मी पनि लागिरहेछ हो या कंग्रेचुलेसन टु अस हो हो थ्याङ्क यू अनि अब आउने भाइ बहिनीहरूलाई के भन्न चाहनुहुन्छ के भन्न चाहन्छु बी स्ट्रङ यार एकदमै के भइरहेछ भने आज के भएको थियो भने भर्खरै मेरो साथी एकजना उसको चाहिँ आज इमिग्रेसनमा के भन्छ भिसाको रिजर्भेसन थियो अनि उसको चाहिँ त्यो हाम्रो जुन ग्रेजुएट सर्टिफिकेट आउँछ नि त्यो एउटा मात्र दियो कि उनीहरूले त्यहाँ जहाँ कि दुईवटा हुनुपर्ने थियो त्यो रिजर्भेसनको लागि मोस्ट इम्पोर्टेन्ट डकुमेन्ट हो त्यो अनि त्यो एउटा मात्र दियो अहिले डिपार्टमेन्टबाट अनि अर्को कहाँ छ थाहा छैन अरे के कहाँबाट लिने उता
उता अर्को बिल्डिङमा लिन गएको त्यहाँ पनि उनीहरूलाई थाहा छैन रे. सो बी प्रिपेयर फर दिस काइन्ड अफ सिचुएसन है. रियली स्ट्रङ यो यस्तो चाहिँ फर्स्ट टाइमै थाहा भएको है, फर्स्ट टाइम सुनेको पनि. तर यस्तो राम्रो युनिभर्सिटी पनि यस्तो पनि यस्तो हुँदो रहेछ है. मैले दुई तिनजनाको पनि देखेको छैन कि उनीहरूको पनि कहाँबाट लिने पनि थाहा छैन रे. यस्तो लास्ट बिद्धि गर्दो रहेछ त. यस्तो यस्तो भयो भने चाहिँ लास्ट टाइम झ्या हुँदो रहेछ. अनि अब होइन, अब नयाँ वर्षदेखि, नयाँ वर्षमा चाहिँ के, नयाँ वर्षको सेप्टेम्बर इन्टेकदेखि चाहिँ नेपालबाट स्टुडेन्टहरू जो आउनुहुन्छ नि उहाँहरूले चाहिँ लेभल टू पास गरेर आउनुपर्छ अरे. यो कुरो, यो डिसिजन चाहिँ तपाईँलाई कस्तो हो? ठिक है, मैले त थ्री सुनेको यार. थ्री त उभरे टु हो, थ्री त उभरे हो, सकिँदैन. त्यो तर ठिकै हो एउटा हिसाबले, किनभने यहाँ आएर ल्याङ्ग्वेज एकदम चाहिन्छ नि त हामीलाई काम गर्न, या त हुन्छ नि जहाँ जान पनि ल्याङ्ग्वेज मोस्ट इम्पोर्टेन्ट हो नि त. त्यो चाहिँ चाहिन्छ नै होइन, बेसिक ल्याङ्ग्वेज भएको राम्रो. त्यो चाहिँ ठिक गरेको नै हो मेरो लागि, म किनकि मैले भोगेको हो नि त आउने बेलामा. सो त्यो चाहिँ चाहिन्छ नै मेरो लागि. तर नेपालमा अलिकति दुःख गऱ्यो भने यहाँ आएर राम्रो हुन्छ है. सो गाइजहरू, त हाम्रो कुराहरू सुनिहाल्नु भयो, जो जो ग्रेजुएट हुनुभयो साथीहरूको होइन. तर मेरो नि लेभल ल्याङ्ग्वेज टेस्ट दियो भने म चाहिँ वान मात्र पास गर्छु होइन, टू चाहिँ अलिक गाह्रै हुन्छ. त्यसैले ओभर प्रिपेयर चाहिँ भएर आउनुपर्छ है गाइजहरू. त्यही हो. अनि तिमीले त स्पिच दिन्छु भन्दै थियो, योभन्दा के स्पिच? एक मिनट बेसी बोल्यो भने मैले स्पिच हो यहाँ बोल्दा बोल्दै हेरेँ, पसिना आएर मेरो मेकअप सबै खराब भइसक्यो. ओके, त ल गाइजहरू, हामी चाहिँ सबैजना भेला भइसक्यौँ होइन. अब लगभग ग्रुप फोटोहरू खिच्छौँ, त्यसपछि हामी लाग्छ मलाई अझ एक दुईजना साथीहरूको कुरा गऱ्यो भने गएको साथीहरूसँग कुरा गर्नु मिल्यो भने गर्छु. त्यही हो गाइजहरू, अब अरू धेरै कुरा नगर्नु होला नि. सो तपाईँ नै ग्रेजुएट हुनुभएछ वान अफ द बेस्ट युनिभर्सिटीबाट. तपाईँलाई यो क्वेसन सुन्नुहोस् है पहिला, अलिकति साथीहरू पहिला हो ल, फेरि एकचोटि बधाई. सो वान अफ द बेस्ट युनिभर्सिटीबाट ग्रेजुएट हुनुभएको छ, तपाईँलाई कस्तो फिल भएको छ? फिलिङ गुड, राम्रो भइरहेको छ, ठिक छ. हजुर, एउटा अलिक ठुलो साउथ कोरियाको हस्पिटालिटीमा चाहिँ नम्बर वान एउटा रेप्युटेड युनिभर्सिटीबाट ग्रेजुएट भएको छु. लेट्स सी अब फ्युचरमा के हुन्छ कसो हुन्छ. अब यही अनुसारले अब अनि अब आउने नयाँ भाइ बहिनीलाई के भन्नु चाहनुहुन्छ? मेन कुरो चाहिँ के हो भन्दाखेरि, काम मात्र गर्ने कमाउने मात्र हिसाबले चाहिँ नआउनुहोस्, पढ्ने पनि हिसाब बनाएर आउनुहोस्. ल्याङ्ग्वेज चाहिँ एकदम कम्पलसरी, काम गर्नलाई पनि कमाउनलाई पनि ल्याङ्ग्वेज छ भने सबै कुरा हुन्छ. सो ल्याङ्ग्वेज चाहिँ. सो अब नेक्स्ट इयर सेप्टेम्बर इन्टेकदेखि चाहिँ लेभल टू पास गरेर आउनुपर्छ अरे नेपालबाट, नि यो डिसिजन ठिक हो? कम्पलसरी गर्नु चाहिँ राम्रो होइन, सबैका लागि त्यो कुरा सजिलो नहुनसक्छ. आउने स्टुडेन्टहरूको सङ्ख्यामा चाहिँ कमी आउनसक्छ, तर भाषा पढेर आउँदा चाहिँ धेरै सहज हुन्छ. त्यसरी आउने स्टुडेन्टहरूलाई चाहिँ यता इजी चाहिँ पक्कै पनि हुन्छ. राम्रो डिसिजन है, ल धन्यवाद छ हजुरलाई. सो गाइजहरू, त्यही हो, यो डिसिजन चाहिँ फिक्स चाहिँ भइसकेको छैन, तर अहिलेको हल्ला चाहिँ. अरू के होइन, यो सेजङ चाहिँ महँगो छ है, नआउँदा हुन्छ. ऊ पनि सेजङकै स्टुडेन्ट हो गाइजहरू, त्यही उसको उसको छुट्टै उसको छुट्टै भ्यू छ मेरो. ल धन्यवाद समाज दिएकोमा. सो गाइजहरू, मेरो सर्टिफिकेट देख्न सक्नुहुन्छ छिटिक्कै. चार वर्षको महिनाको झन्डै 30-40 लाखको पैसा कमाए हो. पाएन, एउटा पाएँ नि मैले, एउटा एक्स्ट्रा खोइ के भयो, के एउटा हो नि, एउटा एक्सटेन्ड गयो नि त. ल गाइजहरू, हामी चाहिँ युनिभर्सिटीबाट निस्किँदैछौँ है गाइजहरू. अब अन्तिम अन्तिम झलक यो युनिभर्सिटी, यो युनिभर्सिटीमा हामी पढिँदैन, अब केटाहरूलाई यहाँ कुरी गरी हामी अब खाना खानु को. सो गाइजहरू, भाइर म चाहिँ अब खाना खानु गइरहेको छौँ, अरू केटाहरू चाहिँ पछाडि छ, आधा केटाहरू चाहिँ अगाडि छ. कस्तो लाग्यो सिजन ग्रेजुएसन? खत्रै लाग्यो, तर त्यस्तो केही भएन. हामी हामी साथीभाइ चाहिँ रमाइलो गऱ्यो, अब हामी खाना खानु गरेछौँ. लगाइसुरु, अब रेस्टुरेन्टको युज हामी कुरा गरौँ है. लडेक्स लगाइसुरु, हामी चाहिँ रोयल इन्डियनमा छौँ होइन गाइसुरु. आज चाहिँ हाम्रो केटाहरूसँग सबैजना रमाइलो गर्छौँ. केटाहरू देखाइदियो ल हेप्पी ग्रेजुएसन, ल कसरी भन्यो, ल ल ल ग्रेजुएट
बाँकी सबै हो ल ल ल ल गडा ताले बजा ल ल ल ए आउने फ्युचरले सोचेर क्यान्डल खैदिम हैन आ ल ठीक छ ठीक छ 1 2 3 ल भगवान 1 2 3 ओ Happy graduation. Thank you. ल ल ल यहाँ भित्र पछाडी भनेको अब यो खाखाको ढाला खाउन सक्छ ल इष्ट भित्र इष्ट गर्न अब चाहिँ पढ्नु है बराबरै अलिअलि मुख लगाएर हिँड्छ हौ धेरै खानु पर्दैन काले काले काटिदिनु त भयो रमाइलो लागेको छ होइन केटाहरू सब आइदिएको छ होइन सबले धन्यवाद होइन त्यही हो केही त्यति हो गैजी होइन अब कोरिया आएको नि लगभग 4-4.5 वर्ष भइसक्यो होइन अब कोरियामा उत्तर चढावहरू धेरै भयो खुसी पनि भयो दुःख पनि भयो होइन अब दुःख कुरो कुरो गर्दा कोरिया आउँदा होइन हामीले त बेल चाहिँ हाने हानेको दिन दिन होइन त्यो गएर ओभर एग्रिकल्चरमा दुःख गरेको दिनदेखि आजको दिन आउँदा एकदम खुसी लागिरहेको छ गाइजहरू ओभर दामी आजको दिन चाहिँ दामी भइरहेछ लगभग 43 लाख चाहिँ तिरेको छु अरू कोही छ भन्ने है अब हाम्रो चाहिँ आइसक्यो स्पेसल दामी पाराले यहाँ सेट छ दुई शब्द ग्रेजुएट भएको दिउँ न एक दुईवटा गभर्मेन्ट नआएर टेन्सन केटाहरूको यहाँ खानासाना आइरहेछ गाइसुरु अब खानासाना खायो अरे अब लु गाइजहरू अब हामी चाहिँ बाहिर निस्क्यौँ है ल अब अब झ्याप्प लगाएर अब बाहिर निस्किहाल्यौँ अब गयो अरे अब रुमतिर गइन्छ अब बेलुका अरू गरौँला होइन गाइजहरू आजको लागि चाहिँ यति गरिराखौँ ओभर रमाइलो भइरहेको छ गाइजहरू आज चाहिँ हामी चाहिँ खानासाना खायो अरे निस्केर केटाहरू निस्किन्छ ल गाइजहरू एकैछिनको लागि ल ल त गाइज आजलाई यति गरौँ होला म चाहिँ रुमतिर आइपुगिसक्यो आज यति गरौँ ओभर थाकिसक्यो हामी चाहिँ अब अलिक शान्ति नै छोटो क्लिप भएर बेलुका गरौँ ल आज सी इन द नेक्स्ट ब्लक टेक केयर आज चाहिँ टाढा भनिदिनु भाइ ल भाइ ल सी इन द नेक्स्ट ब्लक टेक केयर